सकेसम्म मलाई चाहिँ शुभकामना कसैले नदियोस् भन्न चाहन्छु। उहाँहरूको हैन अब चाहिँ फोटोसहित हामीले चाहिँ आजकै दिन चाहिँ हामी श्रद्धाञ्जली शोक सभा मनाउँछौँ। अनि अंकुश लगाइदिएर चाहिँ जबरजस्ती मान्नै पर्ने, नमान्नेलाई चाहिँ के गर्यो, जबरजस्ती चाहिँ चेपे नदीमा हालेर फ्यालिदियो, मारिदियो। अब जसले चाहिँ होइन म बाँच्न चाहन्छु भन्यो, बाँच्न चाहनेहरूले चाहिँ सेतो टीका लगाए आत्मसमर्पण गरे। जब चाहिँ 1867 मा चाहिँ रिदाम्मा र रामलिहाङ भन्ने दुईजना आठपरिया राई भनिन्छ नि। अब आठपरिया अहिलेको समयमा आठपरिया भन्यो, तर त्यतिखेर राई हो हैन, अथवा चाहिँ त्यो मङ्गोल हो, मूलवासी हो। उनीहरूलाई के गर्यो, दुईजनालाई चाहिँ फाँसी दियो, झुन्ड्याइयो। अहिले धनकुटाको चुलीवनमा त उहाँहरूको स्ट्याचु नै छ। म यहाँलाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त तपाईँले शुभकामना दिनुभयो। हाम्रो चाहिँ यो पर्व होइन, यो किराँतहरूको पर्व थिएन भनेर उनीहरूले विद्रोह गरेका थिए। गोर्खा साम्राज्य विस्तार गर्दै आए, कीर्तिपुरमा आए, कीर्तिपुरमा पनि ती 3 पटक आक्रमण गरे। कीर्तिपुरको चाहिँ राजालाई चाहिँ त्यहाँ चाहिँ सामदाम दण्ड भेद अपनाएर चाहिँ जब खत्तम बनाए, तिनीहरूको नाकान काटिदिए। यसरी चाहिँ अब दसैँ हाम्रो होइन भन्ने कुरा स्पष्ट छ नि। यो सहिष्णुता होइन, किनभने कसैले मारेर होइन अनि मारेर त्यसलाई चाहिँ मैले असत्यलाई पराजय गरेँ भनेर चाहिँ मैले उत्सव मनाउनु ठिक होइन। अब अनि किराँत देशतिर लागे। किराँत देश भनेको त पल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर आज हामी इतिहासमा पढ्छौँ। त्यो किराँत देशकाहरूलाई पनि के गर्यो त भन्दाखेरि जबरजस्ती दुर्गा माता बन्नुपर्ने, रातोले चाहिँ उसले के अरे माटोले लिपपुत गर्नुपर्ने घरहरू, दुर्गाको अनिवार्य पूजा गर्नुपर्ने। दुर्गासँग चाहिँ किराँतको चाहिँ के उ छ त, त्यो परिवेशमा दसैँ मान्नुपर्ने, हिन्दू मान्नुपर्ने, दुर्गा पूजा गर्नुपर्ने, उसको सम्पूर्ण चाडपर्वहरू मानिदिनुपर्ने। नमानेको खण्डमा चाहिँ उसले के गर्ने, अब त्यो गोर्खाले चाहिँ गोर्खाको शासक दरवेशाले चाहिँ अब अंकुश लगाइदिने हैन। अनि त्यहाँ चाहिँ दुर्गा अनिवार्य पुज्नुपर्ने हैन। अब चाहिँ के अरे दसैँ अनिवार्य मान्नुपर्ने हैन। त्यहाँ चाहिँ मार काट्नुपर्ने, मार काटेर चाहिँ के अरे 5 वटा चाहिँ यो पन्जाको चाहिँ हैन छाप, रगतको छाप हान्नुपर्ने। त्यो चाहिँ किन? हाई हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, फालेलुङ, महाकुलुङ र नौलो टिभीमा एकसाथ स्वागत गर्न चाहन्छु। म राजेन्द्र केरुङ। विभिन्न विषय र विभिन्न क्षेत्रसँग सम्बद्ध व्यक्तित्वहरूसँगको कुराकानीको सामग्री यहाँहरूमा निरन्तर पस्किरहेका छौँ। यसै क्रममा आज पनि एक विशेष, आज एकदमै अहिले पछिल्लो समय जल्दो बल्दो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष व्यक्तित्व, विशेष अतिथि हुनुहुन्छ MNO का केन्द्रीय सदस्य जीवन मङ्गोल। आज हामी विशेषतः दसैँ के हो र दसैँको अवसरमा अहिले पछिल्लो समय दसैँ, आज दसैँको एकदमै विजयदशमी टीकाको दिनमा छौँ आज हामी। र आम नेपालीहरू विशेषतः हिन्दूहरूले एकदमै हर्षोल्लासका साथ मनाइरहेको अवस्थामा उहाँहरूले भने दसैँलाई बहिष्कार गरिरहनु भएको छ। टीका लगाउनु भएको छैन। उहाँहरूले कालो टीका लाएर उहाँहरूले एकदमै प्रतिकार गरिरहनु भएको अवस्था छ। किन? यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष अतिथि MNO का केन्द्रीय सदस्य जीवन मङ्गोल, हृदयदेखि स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आरामै छु अहिलेको कन्डिसनमा। एकदम। आज चाहिँ हिन्दूहरूको महान चाड विजयदशमीको यो 10औं एकदमै टीकाको दिन। म यहाँलाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त तपाईँले शुभकामना दिनुभयो, त्यसको लागि धन्यवाद छ। तर सकेसम्म मलाई चाहिँ शुभकामना कसैले नदियोस् भन्न चाहन्छु। यो अब तपाईँहरूको अलिकति अब यो कुरा चाहिँ होइन, चाडपर्व कुनै जाति विशेषमा अलिकति केन्द्रित बढी भइरहेको हो कि भन्ने तपाईँहरूको बढी आकर्षित भइरहनु भएको अवस्था छ। जस्तै एउटा सामाजिक सहिष्णुताको हिसाबले, धार्मिक सहिष्णुता, सद्भावको हिसाबले शुभकामना आदान प्रदान गर्नु त गलत होइन नि? हुन्छ, गलत नहुन सक्छ, किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष मुलुक हो भनिएको छ। यस मानेमा ठिकै हो, तर व्यावहारिक रूपमा त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि धर्मनिरपेक्षको चरित्र ननिभाएको कारणले गर्दाखेरि आक्रोश स्वाभाविक रूपमा हुन्छ। किनभने यो त एउटा पूर्वजहरू, हाम्रो पूर्वजहरू जो हाम्रो पुर्खाहरू थिए, ती पुर्खाहरूलाई उहाँहरूलाई चाहिँ एउटा अपहरण गरेर, उनीहरूलाई राक्षसीकरण गरेर, उनीहरूलाई चाहिँ बदनाम गरेर हैन, अनि चाहिँ राक्षसहरूलाई वध गरेर हैन, अब भगवानहरूले चाहिँ के गरे,
चाहिँ उत्सव मनाए भन्ने खालको यो एउटा जुन सन्देश दिएको छ नि राज्यले, यो ठिक होइन के हामी यो राज्यको चाहिँ हामी राक्षस छौँ त? कुरो यहाँनिर हो होइन। उनीहरूले आज हिन्दू शक्तिपीठमा बलि चढाइन्छ हो, उनीहरू फेरि आफै बलि पनि विरोध गर्छन्। हामी त शाकाहारी हौँ पनि भन्छन्। हिजो मात्र डाक्टर नामधारीका एकजना व्यक्तिले हिन्दू पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रहेछन् होइन। उनको अन्तर्वार्ता मैले हेरेँ। उनले के भने यो हिन्दू देश हो, हिन्दू कुश हो, हिन्दू कुशको शिर हो नेपाल, त्यसमा बस्नेले चाहिँ यो बलि भोग गर्नुपर्छ, बडा दसैँ विजय दशमी मनाउनुपर्छ। त्यस बाहेकका चाहिँ सबै के हुन्छन्? असुर हुन्, राक्षस हुन्, दैत्य हुन् होइन। त्यो चरित्र बोकेकाहरूले चाहिँ दसैँ मान्दैनन् भनेर भनेको छ। तर एउटा कुरा म के बताउँछु भने सबैको आफ्नो मौलिकता छ, आफ्नो मौलिक धर्म छ, आफ्नो मौलिक पहिचान छ, आफ्नो मौलिक अस्तित्व छ। त्यसलाई स्वीकार गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। तर आजसम्म तपाईँ हामीले यो राज्यमा जसरी एउटा चाहिँ सहिष्णुताको कुरा आयो नि, सहिष्णुताको पाठ पढाउँछन् कि यहाँ। त सहिष्णुता भनेको हामीले सहेर बस्नु चाहिँ सहिष्णुता हो। कुरो यहाँनिर हो। आज हामीले दसैँ बहिष्कार गऱ्यौँ। दसैँ किन बहिष्कार गऱ्यौँ? त्यसको कारण खोजिनुपर्छ। हामीले त यो भनेको, हामीले कसैले के अरे बाहुनलाई नमान भनेको छैनौँ। उसको त किनभने उनीहरू भनेको शक्तिको पुजारी हुन्, हामी मङ्गोलहरू शक्तिको पुजारी होइनन्, सत्यको पुजारी हो है। मङ्गोलहरू भनेको मूलवासीहरू भनेको यो देशका चाहिँ किराँतहरू भनेको चाहिँ सत्यको पुजारी हुन्, शक्तिको पुजारी होइन। त्यस कारणले गर्दाखेरि हामी शक्तिको पुजारी नभइकन हामी सत्यको पुजारी भएकोले गर्दाखेरि हामी कुनै शक्तिपीठमा गएर अथवा चाहिँ वध गरेर बलि चढाएर हामीले चाहिँ धर्म मान्नुपर्छ भन्ने, चाड मान्नुपर्छ भन्ने पक्षमा छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले दसैँ पर्व यो नितान्त हाम्रा पूर्वजहरूलाई मारेर हत्या गरेर हाम्रो सर्वस्व हरण गरेर हाम्रो राज्य लुटेर सुरुवात गरेको, दिग्विजय गरेको दिनलाई चाहिँ हामीले मान्दैनौँ भनेको त्यो हाम्रो मौलिक अधिकारको कुरा हो। कुनै पनि विषयलाई ग्रहण गर्नु नगर्नु त्यो व्यक्तिको नैसर्गिक अधिकार हो। त्यसमध्ये तपाईँहरूले पनि दसैँ हामी मान्दैनौँ भनेर भन्दै हुनुहुन्छ, त्यो तपाईँहरूको नैसर्गिक अधिकार होला होइन, हो पनि। जस्तै अरूले अब नेपालमा चाहिँ नेपालमा अब दसैँको प्रसङ्ग आउँदाखेरि खास कहिलेदेखि चाहिँ अब यहाँको आदिवासी जनजाति भनेर भनिरहनु भएको छ, खास कहिलेदेखि चाहिँ अब दसैँ मान्न बाध्य बनाइयो र पारिएको हो र अहिलेसम्म पनि लगभग मानिरहेको अवस्था छ र केही हदसम्म चाहिँ लगभग अब दसैँ हाम्रो होइन भनेर प्रायः धेरैले सेतो टिका लाएर रातोको ठाउँमा मनाइरहेको अवस्था पनि छ। कहिलेदेखि खास नेपालमा दसैँ लादियो भन्ने चाहिँ तपाईँहरूको खास मेन गुनासो छ? यो एउटा चाहिँ समाजशास्त्रीय एउटा आधारले त्यसको व्याख्या विश्लेषणहरू, खोजहरू, अनुसन्धानहरू भइरहेका छन् होइन। त्यसो हुँदाखेरि जस्तो डाक्टर कृष्ण भट्टचन्द्र जस्ता व्यक्तिहरूले पनि त दसैँ चाहिँ यो अमेरिकाको थ्याङ्क्स गिभिङ चाड जस्तै मात्र हो होइन। यसमा कुनै यहाँको इन्डिजिनस पिपुलहरूसँग कुनै रिलेसन छैन, यो दसैँको सम्बन्धै छैन भनेर चाहिँ उहाँहरूले भनिसक्नु भएको छ। अब त्यस्ता खालका चाहिँ धेरै अब व्यक्तिहरूले चाहिँ अध्ययन गर्ने, रिसर्च गर्ने रिसर्च फेलोहरूले त भनिसक्नु भएको छ नि दसैँ हाम्रो होइन। मानवशास्त्रीय हिसाबले पनि दसैँ पर्व हाम्रो होइन भनेर उहाँले भनिराख्नु भएको छ, नम्बर 1। अब दोस्रो कुरा, गोर्खाका चाहिँ अब जसरी आज हामीले गोर्खा भनेर चिन्छौँ, त्यो गोर्खा भन्ने पहिला थिएन कि। जति बेला त्यो गोर्खा भन्ने के अरे राज्य स्थापना भएको थिएन, त्योभन्दा अगाडि भनेको यो देशमा के थियो, 2200-2400 राज्य थियो। ती राज्यहरू चाहिँ आफ्नो मौलिक भाषामा, जस्तो तपाईँ हाम्रो राई, लिम्बू, मगर, गुरुङ होइन, त्यो चाहिँ अब यहाँका जतिवटा भाषा छन् त्यो भाषामा आधारित रहेर त्यहाँका चाहिँ ठाउँहरू परिवेश अनुसारको चाहिँ त्यहाँ सभ्यताहरू थिए, राज्यहरू थिए। अहिलेको अवस्थामा परिप्रेक्ष्यमा भनौँ न सङ्घीय राज्य भनौँ होइन, ती सङ्घीय राज्य थियो। जति बेला ती राज्य सङ्घीय राज्य थिए, आफ्नो आत्मनिर्णयको अधिकार चल्थ्यो, आफ्नो राज्यहरू थियो, आफ्नो सीमाभूमि राज्यहरू थियो, त्यो राज्य हुँदाखेरि गोर्खा भन्ने त नामै थिएन। तर जब त्यो के अरे गोर्खा स्थापना भयो, गोर्खा स्थापना हुनुको दुईवटा कारण छ। एउटा कारण चाहिँ के भने चाहिँ हिन्दुस्तानीहरूको प्रवेश
होइन हिन्दुस्तानीहरूको प्रवेश र दोस्रो चाहिँ के भने हिन्दुस्तानीहरूले चाहिँ के अरे त्यहाँको राज्यहरूलाई चाहिँ लुटेर उनीहरूले चाहिँ गोर्खा घोषणा गरे जुन दिन गोर्खा घोषणा गरे जुन दिन चाहिँ त्यहाँका राजाहरूलाई चाहिँ त्यहाँका स्थानीय राजाहरूलाई त्यहाँका त्यो एउटा सङ्घीय स्वायत्त क्षेत्रका चाहिँ राजाहरूलाई चाहिँ स्थानीय राजालाई चाहिँ जुन दिन मारे होइन उनीहरूलाई चाहिँ निर्मम तरिकाले हत्या गरिदिए हत्या गरिसकेपछि गोर्खा स्थापना भयो अब गोर्खा के अर्थमा भयो भन्दाखेरि गोरक्षा गर्ने देश हो यो होइन हिन्दू देश हो भनेर चाहिँ त्यसको एउटा चरित्रमा त्यो पृष्ठभूमिमा उनीहरूले गोर्खा राज्य स्थापना गरे र गोर्खा राज्य स्थापना हुनु भनेकै यो देश भारतको दास हुनु हो किनभने गोर्खा स्थापना हुने बित्तिकै त हिन्दू राज्य भयो नि त यो त होइन हिन्दू देश बनाउन थाल्यो नि अब गोर्खा राज्यमा गाभिँदै गाभिँदै यहाँको राज्यहरू चाहिँ जब लग्यो अनि त्यो परिवेशमा दसैँ मान्नुपर्ने हिन्दू मान्नुपर्ने दुर्गा पूजा गर्नुपर्ने उसको सम्पूर्ण चाडपर्वहरू मानिदिनु पर्ने नमानेको खण्डमा चाहिँ उसले के गर्ने अब त्यो गोर्खाले चाहिँ गोर्खाको शासक दरवेशाले चाहिँ अब अङ्कुश लगाइदिने होइन अनि अङ्कुश लगाइदिएर चाहिँ जबरजस्ती मान्नै पर्ने नमान्नेलाई चाहिँ के गर्यो जबरजस्ती चाहिँ चेपे नदीमा हालेर फ्यालिदियो मारिदियो अब जसले चाहिँ होइन म बाँच्न चाहन्छु भन्यो बाँच्न चाहनेहरूले चाहिँ सेतो टिका लगाए आत्मसमर्पण गरे होइन उनीहरू बाँच्न त चाहन्छ नि त्यही भएर उनीहरूले आत्मसमर्पण गर्दै सेतो टिका लगाए जसले चाहिँ सम्पूर्ण राज्यको चाहिँ नीति नियम स्वीकार गरे तिनीहरूले चाहिँ रातो टिका लगाउन थाले होइन त्यही हो एउटा परिवेशमा त्यही संरचना अन्तर्गत हिन्दू संरचना अन्तर्गत नै यो दसैँको पृष्ठभूमि यसरी सुरुवात भयो जब चाहिँ गोर्खाबाट चाहिँ अब लमजुङ हुँदै चाहिँ नुवाकोट होइन नुवाकोटदेखि चाहिँ धादिङ सेमजुङ त्यसै गरेर चाहिँ काभ्रे तेमाल होइन सिन्धुलीगढी मकवानपुरगढी होइन यसरी चाहिँ के अरे उनीहरूले चाहिँ हिन्दू झन्डा गाड्दै आए गोर्खा साम्राज्य विस्तार गर्दै आए किर्तिपुरमा आए किर्तिपुरमा पनि ती 3 पटक आक्रमण गरे किर्तिपुरको चाहिँ राजालाई चाहिँ त्यहाँ चाहिँ सामदाम दण्ड भेद अपनाएर चाहिँ जब खतम बनाए तिनीहरूको नाकान काटिदिए होइन निर्मम हत्या गरिदिए अनि किराँत देशतिर लागे किराँत देश भनेको त पल्लो किराँत माझ किराँत पल्लो किराँत भनेर आज हामी इतिहासमा पढ्छौँ त्यो किराँत देशकाहरूलाई पनि के गर्यो त भन्दाखेरि जबरजस्ती दुर्गा माता मान्नुपर्ने रातोले चाहिँ उसले के अरे माटोले लिपपुत गर्नुपर्ने घरहरू दुर्गाको अनिवार्य पूजा गर्नुपर्ने दुर्गासँग चाहिँ किराँतको चाहिँ के उ छ त सुम्निमा पारुवाङसँग के सम्बन्ध छ छैन नि तपाईँ हामी सुम्निमा पारुवाङ भन्छौँ सुम्निमा पारुवाङ त हाम्रो चाहिँ राई लिम्बू के अरे राईहरूको त अब सुम्निमा पारुवाङ लिम्बूहरूको चाहिँ युमा के भन्छ होइन थेबा भन्छ नि होइन अब चाहिँ थामीहरूको त्यो चाहिँ उनीहरूको पनि आफ्नै भाषाबाट हुँदो रहेछ यी सबैको किराँत भन्ने जो जति छ होइन किराँत भन्ने बित्तिकै अहिलेको जो बृहत मङ्गोल छ त्यही किराँत हो कि तर अब किराँतलाई चाहिँ गाली गरेर खतम बनायो त्यो आफ्नो ठाउँमा छ होइन त्यो आफ्नो परिवेशमा छ त आज जो मङ्गोल भनिएको छ ती सबै किराँत हुन् आज जो किराँत भनिएको छ होइन आज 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 पनि किराँत त भनिएको छ नि तर आजको किराँत चाहिँ राई मात्र बुझिन्छ लिम्बूले पनि भन्न छोड्यो अरू धेरैले भन्न छोडे होइन त्यो किन भयो त भन्दाखेरि त्यसको पृष्ठभूमि नै त्यही छ जस्तो अब दसैँकै पृष्ठभूमिलाई चाहिँ बोकेर उतातिर चाहिँ जाँदाखेरि जस्तो के अरे रणबहादुर शाह होइन किरबान युद्ध राजेन्द्र विक्रमहरूले चाहिँ रुकानै जारी गरेर होइन त्यहाँ चाहिँ दुर्गा अनिवार्य पुज्नुपर्ने होइन अब चाहिँ के अरे दसैँ अनिवार्य मान्नुपर्ने होइन त्यहाँ चाहिँ मार काट्नुपर्ने मार काटेर चाहिँ के अरे 5 वटा चाहिँ यो पन्जाको चाहिँ होइन छाप रगतको छाप हान्नुपर्ने त्यो चाहिँ किन भन्दाखेरि त्यो त गोर्खाको अधीनमा आउनु के अरे जसरी पनि आउनु पर्यो नि त होइन त्यो आउँदैछ कि आउँदैन गोर्खाको नियममा पालन गर्दैछ कि गर्दैछैन भन्नको खातिर उनीहरूलाई चाहिँ त्यो त्यतिखेरको प्रजाहरूलाई होइन जबरजस्ती त्यो एउटा व्यवस्था स्वीकार्न लगाइन्थ्यो होइन त्यही भएर अहिले पनि कतिपय ठाउँमा तपाईँले जानु हो भने त्यो पन्जा त 5 वटा छाप त पन्जा त हुन्छ 5 वटा औँलाको होइन त्यो के चाहे रातो रगतमा होस् चाहे चाहिँ कुनै पनि पिठोमा गरेर भए पनि त्यो गर्छ नि त्यो एउटा त्यसको पृष्ठभूमि छ के अनि त्यसरी अब चाहिँ अब पूर्वमा चाहिँ जब चाहिँ दसैँ त्यसरी पुगे मान्नुपर्छ भनेर चाहिँ त्यसरी अब के अरे माथिबाट चाहिँ आदेश गइसकेपछि होइन अब केन्द्रबाट चाहिँ आदेश गइसकेपछि त्यहाँ त अब त्यहाँका मानिसहरूले त प्रजाहरूले त मान्नु पर्यो नमान्यो भने त्यतिखेर कारबाही पर्थ्यो त्यही भएर
जब चाहिँ 1867 मा चाहिँ रिदाम्मा र रामलिहाङ भन्ने दुईजना आठपरिया राई भनिन्छ नि। अब आठपरिया अहिलेको समयमा आठपरिया भन्यो तर त्यतिखेर राई हो होइन, अथवा चाहिँ त्यो मङ्गोल हो, मूलवासी हो। उसलाई उनीहरूले के गर्यो, दुईजनालाई चाहिँ फाँसी दियो, झुन्ड्याइयो। अहिले धनकुटाको चुलीवनमा त उहाँहरूको स्ट्याचु नै छ, उहाँलाई सांस्कृतिक शहीद भनेर चिनिन्छ। उहाँहरूलाई हामीले चाहिँ अहिले पछिल्लो केही वर्षदेखि हामीले चाहिँ उहाँहरूको होइन अब चाहिँ फोटोसहित हामीले चाहिँ आजकै दिन चाहिँ हामी श्रद्धाञ्जली शोक सभा मनाउँछौँ होइन। हामीसँग आज फोटो अलिकति तयारी गर्न नसकेकोले गर्दाखेरि यहाँ हामीले गऱ्यौँ, तर देशभरि त्यो भयो होइन। किन भन्दाखेरि हाम्रो चाहिँ यो पर्व होइन, यो किराँतहरूको पर्व थिएन भनेर उनीहरूले विद्रोह गरेका थिए। यसरी चाहिँ अब दसैँ हाम्रो होइन भन्ने कुरा स्पष्ट छ नि होइन। अनि अर्को कुरा के भने दसैँ तपाईँ मान्नुहोस् नमान्नुहोस् तपाईँको निर्णयको कुरा, मर्जीको कुरा, तर एउटा कुरा के बुझ्नुहोस् भने यो दसैँमा कति चामल चाहिँ नष्ट हुन्छ। जस्तो 2 करोड नेपालीहरूले चाहिँ त्यो निधारमा चामल टाँस्यो भने कति जान्छ होला त? तपाईँले थोरै थोरै गरेर त्यसलाई कन्ट्रिब्युट गर्ने भने कति क्विन्टल जान्छ होइन। तर त्यो त्यसको सट्टामा होइन, त्यस्तो एउटा चाहिँ भड्किलो चाट बनाउनुको सट्टामा बरु कुनै गरिबहरूलाई निमुखाहरूलाई दिएको भए कस्तो राम्रो हुन्थ्यो होइन। मान्छे भोकै मरिरहेछ। तपाईँलाई म एउटा उदाहरण बताइदिउँ। नयाँ पत्रिका दैनिकमा 1 वर्ष अगाडि एउटा चाहिँ तथ्याङ्क निस्क्यो। त्यो तथ्याङ्क 25वटा जिल्लामा चाहिँ 29 लाख गरिब रहेछन् होइन। मसँग त्यसको कटिङ नै छ। अनि त्यो कहाँ रहेछन् भने खोटाङ, भोजपुर जस्ता ठाउँमा। अनि अति पछि चाहिँ कर्णालीका चाहिँ सुदूर कर्णालीका चाहिँ मानिसहरू अनि त्यसपछि तराईमा भोकमरी छ। हेर्नुहोस् त, भोकै मान्छे मरिरहेको छन् हौ, भोकले छटपटाइरहेछन्। तर यहाँ मान्छे निधारमा टाँसेर हिँड्छ, आफ्नो पूर्वको चाहिँ आफ्नो चाहिँ पुर्खाको चाहिँ अपमान गर्दै हिँड्छ। त्यो नगर भनेको हामीले, त्यो गर्न हुँदैन। यो सहिष्णुता होइन। किनभने कसैले मारेर होइन, अनि मारेर त्यसलाई चाहिँ मैले असत्यलाई पराजय गरेँ भनेर चाहिँ मैले उत्सव मनाउनु ठिक होइन। यो अहिलेको वैज्ञानिक युगमा, अहिलेको चाहिँ चेतनशील युगमा यो मानव समाज हो भने त्यो मान्नु ठिक होइन। यो तपाईँहरूको तर्क हुनसक्छ। तपाईँहरूको आफ्नो समुदायले चाहिँ विशेष गरी अब मङ्गोल समुदाय भनेर जुन चिनाइरहनु भएको छ, त्यो समुदायले चाहिँ किन जागर गराउन सक्नु भएन त? तपाईँको यो त तपाईँहरूको विरोध त लगभग हिन्दू धर्मावलम्बी विशेषतः यो दसैँ मान्नेहरूसँग जस्तो पो देखियो त हेर्नु र? होइन, हामीले धर्म विशेषलाई हामीले कसैले विरोध गरेका छैन, पहिलो कुरो नम्बर 1 होइन। तपाईँले जुन भन्नुभयो, प्रश्न गर्नुभयो आफ्नो समुदायलाई चाहिँ तपाईँहरूले किन गर्नु भएन भन्नु। हाम्रो समुदायलाई हामीले झकझकाइरहेको छौँ, चेतना फैलाइरहेको छ। हामीले ठाउँ ठाउँमा चाहिँ शोकसभा कार्यक्रम गर्नुको उद्देश्य नै के हो? हाम्रो मान्छेले जागरण चेतना होस् भनेर हो नि त। हामीले गरिरहेको छौँ। तब चेतना अब यहाँ बन्दुक उठाएर अथवा चाहिँ हाहोला आतङ्क मचायो भने त्यो सबैले सुन्ने हो। कसैले चाहिँ नराम्रो काम गर्यो भने त्यो नराम्रो कामको छिटो यहाँ चाहिँ चर्चा परिचर्चा हुने देश हो हाम्रो नेपाल होइन। तर सत्य कुरा, राम्रो कुरा, तार्किक कुराहरू होइन यहाँ प्रचार हुँदैन के हो। यो प्रचार नभएर हाम्रो मान्छेले थाहा नपाउनु त स्वाभाविक हो होइन। म एउटा के भन्छु भने जस्तो हाम्रो समाज 104 वर्षसम्म त अन्धकारमा थियो नि। राणाहरूले पढ्नै दिएनन्, बाहुनहरूले पढ्ने व्यवस्था भयो, बाहुनहरूले त पढे। हाम्रो मान्छेले पढ्न नपाएपछि उसलाई चेतनाबाट कमी भयो, चेतनाको कमी भयो, शिक्षाको कमी भयो, ऊ अनपढ भयो, गवाड भयो। अनि त्यही समाजमा जस्तै 1000 जना मानिसहरू शिक्षित भयो। के अरे 1000 जना मानिसहरू एउटा गाउँमा बस्छन्, तर त्यसमा चाहिँ एउटा शिक्षित निस्क्यो, त्यो शिक्षित कामै नलाग्ने शिक्षित भयो होइन। किन भन्दाखेरि 1000 जनामा 1000 जना शिक्षित भइदिएको भए अनि त्यहाँबाट चाहिँ एउटा भ्यालुएबल मान्छे निस्किन्थ्यो नि, पर्सन जन्मिन्थ्यो नि होइन। अनि त्यहाँ चाहिँ उसको शिक्षाको पनि त्यो अनुसार हुन्थ्यो। अहिले त किन सर्टिफिकेट PhD बोकेका छन् होइन। आफूलाई किराँतको चाहिँ के अरे ज्ञाता भन्छन्, आफूलाई चाहिँ मङ्गोलको ज्ञाता भन्छन्, हिँड्छन् होइन। तर ती मान्छेले समाजमा माखो पनि मारेका छन्। उनीहरूले चेतना नै फैलाउँदैनन्। ती मान्छेहरू के हुन्छन्, आफू चाहिँ अपुङ्गी नेता बनेर हिँड्छन्, अपुङ्गी विद्वान बनेर हिँड्छन्। अनि त्यस्तो समाजमा हामी बसेपछि हाम्रो मान्छेले थाहा नपाउनु स्वाभाविक हो। तर हामी बल गर्दैछौँ, हाम्रो मान्छेले जगाउनुपर्छ भनेर लागिरहेको छौँ। हामी त्यत्तिकै चुप लागेर बसेका त छैनौँ। अहिले देशै हामी यहाँ छौँ होइन, यहाँ एउटा कोठाभित्र छौँ, तर देशैभरि आज
होइन, चाहे चाहिँ हाम्रा विपक्षीले होस्, चाहे चाहिँ हाम्रो चाहिँ समकक्षीले होस्, चाहे चाहिँ हाम्रा चाहिँ ऐक्यबद्धता जनाउने जति पनि पार्टी संस्थाहरू छन् उहाँहरूले बहिष्कार गरिराख्नु भएको छ। त्यो देन त त्यो मङ्गोलकै देन हो, त्यो गोपाल गुरुङकै देन हो। किनभने हाम्रो एउटा चाहिँ महापुरुष अमर डाक्टर गोपाल गुरुङले यो ठुलो एउटा चाहिँ लामो तपस्या त्याग सङ्घर्षको कारणले गर्दाखेरि यो एउटा बीज रोप्यो। अब यसलाई फलाउने काम हुँदैछ। अब यो त किनभने अब के अरे डे बाई डे बढ्ने कुरा हो के होइन, यो क्रमिक रूपमा बढ्दै विकसित हुँदै जान्छ, वृद्धि हुँदै जान्छ। किनभने यो देशलाई लुट्न पनि 1559 देखि आजको चाहिँ 2070 सम्म आउँदा कति वर्ष लागेछ तपाईँले हिसाब गर्नुहोस् त होइन। जुन दिन 1559 मा त हाम्रो पुर्खा राजा घले राजाले त काटेको हो अनि गोर्खा स्थापना गरेको। त्यो गोर्खा साम्राज्यमा चाहिँ गाप्नलाई कति वर्ष लाग्यो तपाईँलाई थाहा छ होइन, हामीलाई इतिहास थाहा छ। भनेपछि गोर्खा साम्राज्यलाई चाहिँ कम्प्लिट गर्नको लागि नै 200-300 वर्ष लाग्यो। 200-300 वर्षपछि अहिले जुन एउटा माहौल खडा गर्यो त्यो बिल्कुल हिन्दुस्तानबाट आएका र हिन्दुस्तानी संस्कृति बोकेर आउने र हिन्दू धर्म लाद्ने यो नेपाललाई चाहिँ भारतवर्ष बनाउनेहरूले त्यत्रो मेहनत गरेका छ भने हामीले त भर्खर 20-30 वर्षको पिरियड हुँदैछ नि। गोपाल गुरुङको एउटा चाहिँ जिन्दगीमा त लामो भयो तर सङ्गठनिक हिसाबले त 30-32 वर्षको एउटा रनिङ हो नि त। तर यो ठुलो एउटा चाहिँ उपलब्धि हो। धेरै मान्छेले चाहिँ अहिले चाहिँ दसैँ बहिष्कार गरिरहेछन्। आज हेर्नुहोस् त्यही गोर्खामा होइन चाहिँ के अरे गोर्खा सेनाको चाहिँ हतियार बनाइदिने दलितहरूलाई, अनि त्यो दलितहरूले चाहिँ हतियार बनाइदिएर हाम्रो राज्य डङ त्यो हतियारले प्रयोग गरेर हान्दै होइन हाम्रो राज्य लुटिदियो। अनि त्यो दलित के पायो? अनि फेरि हिन्दूको एउटा हिस्सा रे दलित, अनि हिन्दूलाई किन मान्छे भन्दैन? अनि उसले चाहिँ ब्राह्मणले चाहिँ सबै के अरे चाहिँ टिका लगाइदिनु पर्ने, दक्षिणा पनि के अरे उसैले हँसुर्नु पर्ने होइन, उसलाई नै सबैले पूजनीय बनाउनु पर्ने यो सिस्टम बनाइदिएको छ नि त यसरी। अनि त्यही आधारित रहेर त्यो हिन्दू धर्ममा आधारित रहेर चाहिँ उनीहरूले एउटा के कहानी पनि मिथक पनि बनाइदिएको छ भन्दाखेरि जस्तो एकछिन है, जस्तो दसैँको कहानीमा महिषासुरको कथा आउँछ। देवी के अरे देवी दुर्गाले चाहिँ होइन नवरात्रभर चाहिँ उनले चाहिँ के अरे शुम्भ निशुम्भहरू अनि त्यहाँ चाहिँ महिषासुरहरूलाई चाहिँ होइन सँग चाहिँ लडाइँ गरेको र 10औं दिनमा चाहिँ वध गरिदिएको महिषासुरलाई भनेको छ। अब एउटा कुरा के हुन्छ भन्दाखेरि महिषासुर भन्ने थरका त्यहाँका इन्डियामा अहिले मूलवासीहरू छन्, उहाँहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने उहाँले आफैले चाहिँ जेएनयुमा चाहिँ उनीहरूले रिसर्च गरेर थेसिस नै बुझाइसकेका छन् कि हामी महिषासुरको सन्तान। देवी दुर्गा भने हामी भगवानै मान्दैनौँ, हामी दुर्गा माता नै मान्दैनौँ, महिषासुरका सन्तानले त्यो भनिरहेछ। अनि हाम्रो पुर्खालाई चाहिँ महिषासुरलाई चाहिँ मारेर हाम्रो चाहिँ एउटा चाहिँ वीर पुरुष महिषासुरलाई मारेर चाहिँ यस्तो खालको चाहिँ देवी दुर्गाको चाहिँ महिमा गान गाउनु हुँदैन भनेर उनीहरूले विरोध गरिरहेछन् इन्डियामा होइन। अनि यहाँ तपाईँ हामीलाई त्यही कथा बेचेर झुटो कथा बेचेर महिषासुरलाई मारेको, महिषासुर भनेको त राक्षस हो। अब कस्तो प्रकारको राक्षस हो त्यो? महिषासुर भनेको त राजा भनिरहेछ उनीहरूले, आफ्नो पुर्खा हो, हाम्रो पुर्खालाई चाहिँ अपमान गर्न पाइन्छ भनेर उनीहरूले प्रश्न गरिरहेछन्। अर्को कुरा त्यसैमा अर्को कुरा के यो दसैँसँग के जोडिएको छ भने दसैँ भनेको चाहिँ रामले रावणलाई चाहिँ पराजित गरे भनेछ। रावण को हो त? रावण त बुद्धिस्ट थिए। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने रावण एक बुद्धिस्ट हुन्, एउटा प्रकाण्ड विद्वान हुन्, उनी राजा थिए। उनको राज्य एकदमै चाहिँ मा चाहिँ ठुलो एउटा चाहिँ विचारको परामर्श हुन्थ्यो। अब त्यो हिन्दू रामलाई चाहिँ त्यो सय नहुने होइन, त्यही भएर उनलाई चाहिँ के अरे चाहिँ उनलाई चाहिँ राक्षस बनाइदियो। हिन्दू रामायणमा रावणलाई के भनिएको छ भने प्रकाण्ड विद्वान हो, 10वटा टाउको दिमाग त एउटै मान्छेसँग थियो भन्ने हिसाबले पनि उनीहरूले व्याख्या गरेका छन्। कतिपय ठाउँमा के भनेका छन्, रावण भनेको चाहिँ के हो? रावण भनेको चाहिँ राक्षस हो। अनि त्यो राक्षसले वध गरेको दिनलाई चाहिँ हामीले दसैँ मान्यौँ। पहिलो कुरो त असोजमा मारिएको रावण असोजमा मारिएका थिएन। अनि कसरी चाहिँ फेरि दसैँ चाहिँ सुरुवात चाहिँ असोजमा भयो त?
पहिलो कुरो यो प्रश्न छ हैन। त्यसो भएकोले गर्दाखेरि अनि हिन्दुस्तानी संस्कृतिमा के छ भन्दाखेरि दशहरा मनाउँछ, दसैँ मनाउँदैन बडा दसैँ। यो नेपालमा मनाउँछ बडा दसैँ भनेको, विजय दशमी भनेको नेपालमा मनाउँछ, दशहरा इन्डियामा मनाउँछ। कसरी मनाउँछ? जबकि रावणको पुतला बनाउँछ अनि प्रधानमन्त्री नै त्यहाँ सरिक हुन्छ त्यो कार्यक्रममा, अनि चाहिँ रावणको पुतलालाई चाहिँ आगो लगाइदिन्छ, दहन गरिदिन्छ। आजकै दिन अहिले भरे राति हेर्नु होला टेलिभिजनमा आउँछ हैन, आजकै रात उनीहरूले के गर्छ बकाइदा चाहिँ के अरे चाहिँ रामलीला मैदानमा चाहिँ पुरै तामझामका साथ रावणको चाहिँ पुतला बनाउँछ। त्यो पुतलालाई चाहिँ प्रधानमन्त्रीले आगो जोसिदिन्छन्, जलाइदिन्छ। त्यही दिन दक्षिण भारतमा श्रीलङ्कामा रावणको के अरे रामको पुतला जलाइन्छ। यो किन सबै भयो होला भन्दाखेरि जति बेला ती रावणहरू भन्ने चाहिँ त्यहाँ राज्य थिए उनीहरूको राज्य लुटिदियो। किनभने तपाईँलाई थाहा छ आर्यहरू भनेको चाहिँ ककसिया युरेसियाबाट आएको भन्ने त त्यसको डिएनए पुस्तक नै छ। त्यो आधारमा पनि उनीहरूले के भनेका छन् भने उनीहरू त विदेशी हो भारतमा बनिरहेछ हैन। त्यो आधारमा पनि अब त्यहाँका चाहिँ दक्षिण भारतीयहरू त्यहाँका चाहिँ अन्डमान निकोबारमा बस्छन्, त्यहाँ चाहिँ हफीहरू जस्तै त्यहाँका समुदायहरू छन्, हामी त्यहाँ जाने गर्छौँ, उहाँहरूसँग भेटघाट हुन्छ। हामी यहाँका चाहिँ नेटिभ पिपुल्स भन्छन्, उनीहरूले के भन्छन् रावण हाम्रो पुर्खा हो भन्छ। अनि कसैको पुर्खालाई मारेर चाहिँ कसैको पुर्खालाई मारेको कसैको पुर्खालाई मारेर चाहिँ उसब मनाएकोलाई चाहिँ अनि चाहिँ यो तामझाम गरेर यसरी चाहिँ मनाउनु राम्रो हो? अहिलेको 21औं शताब्दीमा राम्रो होइन। त्यसो भएकोले गर्दाखेरि यदि मनाउनु छ भने हाम्रो चाडहरू छ त, बग्रेलती हाम्रो यहाँका चाहिँ रैथाने चाडहरू छैनन्। जबकि यो माटोसँग रिलेटेड छ, यो माटोसँग यो माटोको सभ्यता जबबाट सुरुवात भयो त्यही माटोसँग जोडिएका हाम्रो सभ्यताहरू, हाम्रो चाडहरू, हाम्रो पर्वहरू, हाम्रो कल्चरहरू छ नि, तर तिन किन राष्ट्रिय हुँदैन? त्यो चाहिँ सम्पूर्ण नेपालीको किन नहुने? अनि हिन्दूको दसैँ मात्र सम्पूर्ण नेपालीको हुनुपर्ने? अनि हिन्दूको दसैँमा चाहिँ तोप पड्काएर दसैँ बढाइ गरेर अनि चाहिँ नेपाली सेनाभित्र नेपाल प्रहरीभित्र त्यहाँ चाहिँ पुरै चाहिँ उ गरेर चाहिँ के दसैँको बढाइ गर्नु यो राम्रो हो? राज्यले चाहिँ त्यहाँ निर्देशित गर्नु राम्रो हो? यो राज्य धर्मनिरपेक्ष छैन, त्यो राज्यको चाहिँ चरित्र निभाउनु परेन? अनि आज हाम्रो पर्वहरू चाहिँ त्यो अराष्ट्रिय हुने हैन, ती चाहिँ राक्षसको चाहिँ पर्व हुन् भन्ने, राक्षसका चाहिँ सन्तानहरूको राक्षसको अवतार हो भनिदिने, राक्षसको अवतारहरूले चाहिँ गरेको चाडमा हामी यो त राष्ट्रिय हुन सक्दैन भनिदिने उनीहरू हो नि। उनीहरूले अप्रत्यक्ष रूपमा त भनेको छ नि, जस्तो गोर्खाको चाहिँ मानसिंह मगरलाई शिलान्यास उपन्यासमा के भनेको छ चाहिँ मानसिंह मगर भनेको चाहिँ चढ्या हो, व्याभिचारी हो, फटा हो, यो चाहिँ अब के अरे चाहिँ अत्याचारी हो भनेर चाहिँ आत्ताई हो भनेको छ। अनि त्यस्तो शिक्षा पढाउने घोकाउने हैन, साहित्यबाट, धर्मबाट, कल्चरबाट हैन, यसरी चाहिँ आजसम्म हामीलाई विभेद गरिरहेको छ। हामीले त्यसको मात्र के गरिरहेछौँ भने यो यस्तो खालको विभेद गरिनुहुन्न भनिरहेको छौँ। मान्नेले त मान्न पायो नि, उसको अधिकारको कुरा हो। गाई खानाले गाई खान उसको अधिकारको कुरा हो नि। तपाईँले अरबीहरूलाई चाहिँ गाई नखा भनेर तपाईँले भनेर थोडा रोक्छ? मान्दैन नि हैन। त्यस कारणले गर्दाखेरि यी सबै चिज भनेको के हो भन्दाखेरि राज्यले सिर्जना गरेका र यो राज्यमा बस्ने केही मुठीभरका शासकहरू हैन, शासकीय चरित्र बोकेका मानिसहरूले नै यो विभेद सिर्जना गरेका छन्। दसैँ भत्ता कोरोना महामारीले मान्छे छटपटिरहेको छ, दसैँ भत्ता लिन्छ। अब अन्त्यमा छौँ हामी। जस्तै तपाईँहरूको विशेषतः विरोध चाहिँ दसैँ आफ्नो शैलीमा मान्नुपर्छ तर यो जबरजस्ती लादिनुहुन्न भन्ने नै हो होइन सर? अन्त्यमा छौँ हामी सम्पूर्ण विशेषतः हाम्रा दर्शकहरू, शुभचिन्तकहरू र अहिले विशेषतः हामी ठ्याक्कै अब आज हामी विजय दशमी भनेर हिन्दूले मनाइरहेको अवस्थामा हैन, एउटा यो नेपालीहरूको चाड पनि भनेर भनिरहेको अवस्थामा छौँ हामी आज। यही पेरिफेरीमा हामी विशेष केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ विशेषतः दसैँ मनाइरहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र दसैँ नमनाउने दाजुभाइ दिदीबहिनीहरूलाई? दसैँ मनाउने दाजुभाइ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, तपाईँहरूले त्यो निधारमा नटास्नुहोस् चामल है। त्यो टाँस्नुभन्दा बरु तपाईँहरूले ठिक छ खानुहोस्, मौज मस्ती गर्नुहोस्, सेलिब्रेसन गर्नुहोस्, तर त्यो निधारमा टाँस्ने चामललाई तपाईँहरूले भेला गरेर कुनै गरिबलाई दिनुहोस् हैन।
त्यो भयो भने मेरो मन पनि शान्त हुन्छ है। यहाँका मूलवासी हाम्रो पुर्खाहरू पनि मन शान्त होला, किनभने भोकै मरिरहेकोलाई चाहिँ दान गर्यो भन्ने हुन्छ। तर यो निधारमा टाँसिएर यसको अर्थ के? म त यही भन्छु, तर मान्नेलाई मान्नु पाउनुपर्छ होइन, उहाँहरूको अधिकारको कुरा हो। हामी नमान भन्दैनौँ, मान्नेलाई। जसले आज विरोध गरिरहेको छन् उहाँहरूलाई म सम्मान गर्छु, सल्युट गर्छु होइन, किनभने आफ्नो वीर पुर्खालाई उहाँहरूले चिन्नु भएको छ, आफ्नो पूर्वजलाई सम्मान गर्नुभएको छ र यसरी नै सम्मान गर्नुपर्छ। जबसम्म म एउटा 3 चुला पुज्ने मान्छे हो, 3 चुला म पुज्छु, म पितृ बुझाउँछु, कुलपितृ गर्ने मान्छे हो, के अरे पितृ बुझाउने मान्छे। मेरो बुवा चाहिँ नाक्छुङ हुनुहुन्छ होइन, उहाँले 3 चुला पुज्नुहुन्छ, म 3 चुला पुज्ने बाउको म छोरा। 3 चुला पुज्नु भनेको मेरो पुर्खालाई पुज्नु हो नि, तपाईँहरू पनि पुज्नुहुन्छ होइन। त्यो पुर्खालाई पुज्नु भनेको सम्मान दर्शाउनु भनेको चाहिँ सबैभन्दा राम्रो कुरा हो। त्यसो भएकोले आफ्नो पुर्खालाई सम्मान गर्नुपर्छ। तपाईँको पुर्खा बिना तपाईँ आउनु भएन, तपाईँको इतिहास नै थिएन भने मान्छेले इतिहासको कुरा गर्छ, यस्तो इतिहासको कुरा गर्ने हो भन्छ। जबकि तपाईँको इतिहास जान्नु भएन भने, तपाईँको इतिहास नै छैन भने, तपाईँको बाउ थिएन, बाजे थिएन भने तपाईँ आउने कुरा हुँदैन होइन। यो समयमा यसरी तपाईँ हामी अन्तर्वार्ता गर्दिन थियौँ होला, तर तपाईँको बुवा थियो, बाउ थियो, बाजे थियो, सभ्यता थियो, त्यो सभ्यताले गर्दाखेरि आज यहाँ ठाउँमा आउनु हो नि, त्यो इतिहास हो। इतिहास वर्तमानको एउटा चाहिँ सम्मिश्रण संयोजन नै के हो, भविष्य हो। जसले आफ्नो इतिहासलाई के अरे चाहिँ बुझ्दैन, इतिहासको जसलाई ज्ञान हुँदैन, त्यो चाहिँ के हुन्छ, त्यसको भविष्य निर्माण हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले आफ्नो पुर्खालाई सम्मान गर्नुपर्छ, आफ्नो पुर्खालाई चाहिँ माया गर्नुपर्छ, आफ्नो पुर्खाहरूको चाहिँ के अरे चाहिँ सम्झना गर्नुपर्छ, तर अपमान गर्नु हुँदैन। र अपमान नगरौँ हामी मूलवासी मङ्गोलहरूले, म यही आग्रह गर्न चाहन्छु। हस् त, एकदमै महत्त्वपूर्ण समय र संवादको लागि यहाँ लगायत यहाँ जति पनि अब यहाँहरूको यो जो टिम छ, यो मिडिया छ, यहाँहरूलाई धेरै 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 धन्यवाद, किनभने हाम्रो यो विचारलाई चाहिँ यसरी पब्लिकसम्म चाहिँ लाने हो यहाँहरूले पनि ठुलो एउटा चाहिँ भित्रदेखिको एउटा चाहिँ साहस गर्नुभएकोमा तपाईँहरूले पनि धेरै धेरै धन्यवाद दिनुहोस्। धन्यवाद। थ्याङ्क यू सो मच।